नमस्ते। नेपाल जानको लागि अहिले सरकारी नियम त छँदैछ। त्यो बाहेक पनि डिफ्रेन्ट एयरलाइन्सको डिफ्रेन्ट रुल्सहरू छन्। त्यो चाहिँ तपाईले थाहा पाउनै पर्छ। म प्रस्मिता। एयरलाइन्स, एयरपोर्ट, ट्राभल यस्तो सम्बन्धीको भिडियोहरू चाहिँ मैले चिलगाडी च्यानलमा लिएर आइरहेको हुन्छु। आज पनि मैले तपाईहरुको लागि चाहिँ एयरलाइन्समा चाहिँ के रुल्स रहेको छ अहिले नेपाल जानको लागि भनेर लिएर आइसकेको छु। हुन त अहिले पहिला जस्तो हुन्छ नि एकदमै इजी छैन ट्राभल गर्नको लागि। डिफ्रेन्ट रुल्सहरू फलो गर्नुपर्ने हुन्छ, धेरै नियमहरू रहेको छ। एक त नेपालमा रहेको सरकारको नियम, अर्को चाहिँ एयरलाइन्सहरुको नियम। सो दुईटै हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ अहिले तपाई कुन एयरलाइन्सबाट ट्राभल गर्दै हुनुहुन्छ नेपाल, त्यसको रुल्सको बारेमा चाहिँ तपाईहरुले जान्नै पर्छ। आउनुस् कुरा गरौँ टर्किश एयरलाइन्सको। टर्किश एयरलाइन्सको चाहिँ सबभन्दा फर्स्टमा चाहिँ के रहेको छ भने पासपोर्ट जुन डकुमेन्ट हुन्छ नि त्यो चाहिँ नेपाल जानको लागि भ्यालिड हुनुपर्छ भनेको छ। किनभने कतिवटा देशहरू छन् जुनमा चाहिँ आफ्नो देशमा जानको लागि पासपोर्ट भ्यालिड नभए पनि हुन्छ। तर टर्किश एयरलाइन्सबाट ट्राभल गर्दै हुनुहुन्छ या अरू कुनै पनि एयरलाइन्सबाट ट्राभल गर्दै हुनुहुन्छ नेपाल भने चाहिँ तपाईको पासपोर्ट भ्यालिड हुनै पर्छ। र अहिले चाहिँ यो कोभिडको कुरा गर्नु पर्दाखेरि चाहिँ के भनेको छ भने प्यासेन्जर मस्ट ह्याभ अ मेडिकल सर्टिफिकेट विथ अ नेगेटिभ कोरोना भाइरस PCR टेस्ट रिजल्ट इस्यु एट मोस्ट 72 आवर्स बिफोर डिपार्चर भनेछ। भनेपछि तपाईको जुन रिपोर्ट आउँछ नि स्याम्पल डेट भन्दा पनि तपाईको रिजल्ट इस्यु भएको 72 आवर्स चाहिँ हुनु पर्यो। तपाईको पर्सि फ्लाइट छ हैन, तपाईको आज रिजल्ट आयो भने त तपाईको त्यो भ्यालिड हुन्छ। तर तपाईको इनकेस स्याम्पल डेट खोज्यो भने चाहिँ त्यो भ्यालिड हुँदैन। त्यही भएर टर्किश एयरलाइन्सबाट ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईको रिजल्ट डेटबाट डिपार्चर डेटसम्मको लागि 72 आवर्स भ्यालिड हुनु पर्यो। र अर्को कुरा भनेको चाहिँ के छ भने नेपाल गइसकेपछि तपाईले चाहिँ 14 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ तपाईले जुन CCMC फर्म हुन्छ नि त्यो CCMC फर्म पनि तपाईले भर्नुपर्छ। र यसको बारेमा मैले अघिल्लो भिडियोमा राखेको थिएँ, चिलगाडी च्यानलको अघिल्लो भिडियोमा, त्यो हेर्न नभुल्नु होला कसरी फर्म भर्ने भनेर पनि राखेको छु। र अर्को कुरा भनेको चाहिँ प्यासेन्जर लोकेटर कार्ड मस्ट बी प्रेजेन्ट टु द हेल्प डेस्क अपन अराइभल भनेपछि त्यो पनि एउटा तपाईले भर्नुपर्ने हुन्छ। यो चाहिँ टर्किश एयरलाइन्सको रुल रहेको छ। र मैले टर्किश एयरलाइन्सको मान्छेसँग कुरा पनि गरेको थिएँ। यो इन्फेन्ट अन्डर 2 इयर्स ओल्डको इन्फेन्टहरूलाई चाहिँ के रुल छ भन्दाखेरि इनकेस आफ्नो आमाको चाहिँ रिजल्ट नेगेटिभ छ भने अन्डर 2 इयर्सको लागि चाहिँ कोभिड टेस्ट गर्नु पर्दैन। तर मेन कुरा चाहिँ के छ भने मैले यो सोधेको टर्किश एयरलाइन्स LAX एयरपोर्टमा हो। हरेक एयरलाइन्सको पनि हरेक स्टेसन फरक हुन्छ। सो तपाईले चाहिँ जहिले पनि के गर्न सक्नुहुन्छ भने आफू कन्फर्म हुनको लागि जहिले पनि ट्राभल गर्नुभन्दा अगाडि उनीहरूलाई इमेल पठाउन सक्नुहुन्छ। मसँग यो पेपर छ, मैले के गर्नुपर्छ, यो भ्यालिड छ कि छैन, ताकि तपाईसँग त्यो इमेल एड्रेसमा तपाईले पठाउनु भएको उनीहरूको इमेल तपाईसँग भएपछि तपाईको फ्लाइट कन्फर्म जस्तो हुन्छ नि त हैन। किनभने उनीहरूले तपाईलाई रेस्पोन्स गरिसकेको छ ओके भनेर। त्यही भएर म चाहिँ एउटा के सजेस्ट गर्न चाहन्छु भने तपाईले ट्राभल गर्नुभन्दा अगाडि उनीहरूलाई इमेल पठाउनुहोस् र आफ्नो सबै यो पेपरहरू छ हुन्छ कि हुँदैन भनेर एकचोटि सोध्नुहोस्। त्यो भने चाहिँ आफ्नो फ्लाइट कन्फर्म हुन्छ। यो चाहिँ रह्यो टर्किश एयरलाइन्सको बारेमा। अब कुरा गरौँ एमिरेट्स फ्लाइटको बारेमा। तपाईले नेपालमा एमिरेट्स भन्दा पनि फ्लाइ दुबई भनेर देखिरहनु भएको हुन्छ। यिनीहरू चाहिँ कोसेयर फ्लाइट भएको भएर नेपालमा प्राय फ्लाइ दुबई चाहिँ गइरहेको हुन्छ हैन। एमिरेट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एमिरेट्सले चाहिँ नेपालीहरूलाई त लानी भइहाल्यो, त्यसबाहेक पनि प्यासेन्जर विथ अ डिप्लोमेटिक पासपोर्ट ट्राभलिङ अन ड्युटी यसलाई पनि लाने कुरा भनेर चाहिँ मेन्सन गरेको छ। र रुल्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ PCR नेगेटिभ सर्टिफिकेट चाहिँ 72 आवर्स अफ डिपार्चर हैन, त्यो चाहिँ के भनेको छ भने टेस्ट कन्डक्ट गरेको टाइम भनेको छ। भनेको चाहिँ के हो भने तपाईले स्याम्पल दिएको डेटदेखि डिपार्चर डेटसम्म चाहिँ 72 आवर्स भ्यालिड हुनु पर्यो भनेको छ। अहिले टर्किसको कुरा गर्दाखेरि टर्किसमा के रह्यो, स्याम्पल डेट चाहिँ तपाईलाई रिपोर्टमा चाहियो, तर रिपोर्ट आएको डेटदेखि डिपार्चर डेटसम्म चाहिँ 72 आवर हुनु पर्यो। तर एमिरेट्समा चाहिँ त्यो होइन, स्याम्पल लिएको दिनदेखि चाहिँ तपाईको डिपार्चर डेटसम्म 72 आवर्स हुनु पर्यो। भनेपछि मात्र 3 दिनमा तपाईको सबै काम हुनु पर्यो हैन। र यसमा चाहिँ के पनि भनेको छ भने दुईटा कपी चाहिँ त्यो
PCR गरेको 2टा कपी चाहिँ तपाईले बोकेर एयरपोर्ट जानुपर्ने हुन्छ जुन चाहिँ बोर्डिङ गेटमा बोर्डिङ गर्नुभन्दा अगाडि दुबईमा एउटा लिन्छ र अर्को चाहिँ अब नेपालमा कलेक्ट गरिहाल्छ यो 2टा चाहिँ भयो र अर्को कुरा के पनि भनेको छ भने तपाईले जुन बारकोड CCMC कोड हुन्छ नि CCMC मा गएर फर्म भर्नुहुन्छ र बारकोड पाउनुहुन्छ हो त्यो पनि लिएर आउनु पर्छ भनेर भनेको छ र त्यो बाहेक चाहिँ अर्को कुरा के भनेको छ भने बोर्डिङ गेटमा चाहिँ तपाईको डकुमेन्ट फेरि एकचोटी चेक हुन्छ भनेर भनेको छ एक तपाईको चेक इन गर्ने बेलामा डकुमेन्टहरु चेक हुन्छ र बोर्डिङ गर्ने बेलामा पनि तपाईको यो पेपरहरु चेक हुन सक्छ है भनेर पहिले नै यसले इन्फर्मेसनहरु दिएको छ र अर्को कुरा चाहिँ के रहेको छ भने इन केस तपाईको चाहिँ फ्लाइट तपाई चढ्न पाउनु भएन तपाईकै पेपरको कारणले यही RT-PCR PCR को कारणले गर्दाखेरि चाहिँ तपाईले फ्लाइट लिन पाउनु भएन ट्राभल गर्न पाउनु भएन भने चाहिँ तपाईको पैसा रिफन्ड हुँदैन भनेर पहिले भनेको छ अब चेन्ज त गर्न पाउनु भयो तर रिफन्ड चाहिँ हुँदैन है इन केस तपाईकै कागजको कारणले चाहिँ तपाई फ्लाइ गर्न पाउनु भएन भनेर पनि भनेको छ र अर्को कुरा चाहिँ के पनि भनेको छ नि तपाई इन केस कुनै दुबईबाट मात्र नभएर अरु देशबाट दुबईबाट काठमाडौँ जाँदै हुनुहुन्छ नि तपाईको ब्याग चाहिँ अल द वे काठमाडौँसम्म ट्याग हुन्छ त्यसको लागि चिन्ता गर्नु पर्दैन भनेर पनि यसमा मेन्सन गरेको छ त्यो बाहेक अब सरकारी रुल त छदैछ 14 दिन होम क्वारेन्टाइनमा बस्नु पर्यो यो सरकारी रुलहरु त छदैछ अहिले चाहिँ मैले भर्खर कुरा गरेको चाहिँ यो चाहिँ एमिरेट्स फ्लाइटको रुल्सहरु हो जुन चाहिँ तपाईले नेपाल जाँदै हुनुहुन्छ भने फलो गर्नु पर्यो एक सरकारी नियमहरु अर्को एमिरेट्स एयरलाइन्सको रुल्सहरु सो तपाईलाई चाहिँ एमिरेट्सबाट फ्लाइट लिँदै हुनुहुन्छ भने प्लिज के गर्न सक्नुहुन्छ जुन स्टेशनबाट फ्लाइ गर्दै हुनुहुन्छ त्यो स्टेशनमा एकचोटी इमेल गरेर मसँग यो पेपर वर्कहरु छन् मसँग यो डकुमेन्ट छ यो हुन्छ कि हुँदैन भनेर उनीहरुलाई इमेल गर्नुस् र एकचोटी इमेल उनीहरुबाट आइसकेपछि तपाई पक्का भएर ढुक्क भएर एयरपोर्ट जान सक्नुहुन्छ नि त हैन र तपाई LAX बाट फ्लाइ गर्दै हुनुहुन्छ भने चाहिँ त्यो एयरलाइन्सको इमेल एड्रेस म तपाईलाई दिन सक्छु त्यसको लागि चाहिँ तपाईले कमेन्ट बक्समा मलाई सोध्न सक्नुहुन्छ अथवा फेसबुक अथवा इन्स्टाग्राममा पनि तपाईहरुले मलाई मेसेज पठाउन सक्नुहुन्छ तर LAX को चाहिँ म प्रोवाइड गर्न सक्छु हरेक ठाउँको चाहिँ मसँग त्यति एक्सेस पनि छैन हैन अनि तर स्पेशली रिजर्भेसन को इमेल एड्रेसमा तपाईले इमेल पठाउनु भयो भने चाहिँ उनीहरुले चाँडै तपाईलाई रिप्लाई गर्छ त्यति चाहिँ म भन्न सक्छु सो अहिले भयो एमिरेट्स एयरलाइन्सको कुरा र अर्को एयरलाइन्स रहेको छ कतार एयरवेज कतार एयरवेजको बारेमा मैले यो भन्दा अगाडि एउटा छुट्टै भिडियो बनाएको थिएँ र फेरि पनि आज म त्यो कतार एयरवेजको बारेमा भन्न चाहन्छु कतार एयरवेजमा चाहिँ तपाईले स्याम्पल डेट चाहियो रिपोर्टमा हैन तपाईको रिपोर्ट लिएको डेट चाहियो र त्यसै गरी आफ्नो नाम चाहियो अनि अफ कोर्स डेट अफ बर्थ चाहियो अनि RT-PCR लेखेको हुनै पर्छ यो रिपोर्टमा चाहिँ अनि SARC-2 लेखेको पनि हुनुपर्छ यो कुराहरु चाहिँ कतार एयरवेजले चाहिँ माग्छ किनभने मैले आज भर्खर पनि चेक गरेको थिएँ कुनै रुल्सहरु चेन्ज भएको छ त किनभने नेपालमा त अहिले PCR पनि मान्ने भएको छ अरु एयरलाइन्सहरुले भन्दाखेरि होइन हाम्रो एयरलाइन्सबाट ट्राभल गर्दा तिमीहरुले RT-PCR लेखेकै हुनुपर्छ भनेर आज भर्खर पनि कतार एयरवेजले भनेको थियो सो कतार एयरवेजबाट ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यति कुरा तपाईले याद गर्नै पर्यो RT-PCR जुन चाहिँ 72 आवर्स भ्यालिड हुनुपर्छ यो चाहिँ तपाईको रिपोर्ट आको दिनदेखि डिपार्चर डेटसम्म सो 72 आवर्स भ्यालिड अहिले मैले एमिरेट्सको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ स्याम्पल लिएको दिनदेखि डिपार्चर डेटसम्मको लागि रहेको छ तर कतारको चाहिँ अलि फरक छ कतार र टर्किश एयरलाइन्सको चाहिँ अलमोस्ट सेम छ तर कतार एयरवेजको चाहिँ RT-PCR लेखेकै हुनुपर्छ सो कतार एयरवेजमा चाहिँ त्यो सँगसँगै अरु के पनि रहेको छ भने अब अफ कोर्स 14 डेज होम क्वारेन्टाइन रह्यो अनि CCMC फर्म भर्नु पर्यो र CCMC मा चाहिँ फर्म भर्दा तपाईले बारकोड आउँछ त्यो बारकोड चाहिँ नछुटाउनु होला र अर्को कुरा भनेको चाहिँ कतार एयरवेजले चाहिँ तपाईलाई फर्म भर्न लाउँछ जुन चाहिँ तपाईले अनलाइनमा पनि पाउन सक्नुहुन्छ अथवा तपाईले एयरपोर्टमा आएर पनि त्यो भर्न सक्नुहुन्छ र कतार एयरवेजको इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने उनीहरुले तपाईलाई फेस सिल्ड दिएको हुन्छ त्यो चाहिँ तपाईले पुरै फ्लाइट भरि चाहिँ लाएरै बस्नु पर्ने हुन्छ यो चाहिँ उनीहरुको म्यान्डेटरी रुल चाहिँ रहेको छ अहिले चाहिँ मैले कतार एयरवेज टर्किश एयरलाइन्स र एमिरेट्सको बारेमा चाहिँ रुल्स एन्ड रेगुलेसन किन भनिरहेको छु भने यो तीनटा एयरलाइन्स चाहिँ
अहिले नेपालमा धेरै गइरहेको छ। टर्किश एयरलाइन्स त अझ हप्ताको 3 चोटि पनि अहिले नेपालमा गइरहेको भएर मैले यो 3टा एयरलाइन्सहरूको रुल्स एन्ड रेगुलेसन चाहिँ तपाईहरुसम्म लिएर आएको छु। इन केस तपाईलाई अरु केही क्वेशनहरु रहेको छ यस सम्बन्धी भने चाहिँ तपाईले मलाई फेसबुकमा पनि मेसेज पठाउन सक्नुहुन्छ, हैन भने यहाँ युट्युब च्यानलको तल कमेन्ट बक्स रहेको छ, यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईलाई केही जानकारी लिन मन छ भने हैन, अझ म तपाईहरुलाई बुझेर तपाईले सोधखोज गर्नुभएको कुराहरू चाहिँ म तपाईहरुलाई भन्नेछु। ओ या अनि अर्को कुरा चाहिँ के रहेको छ भने कतार एयरवेजलाई चाहिँ इन्फेन्ट अन्डर 2 इयर्स ओल्डको लागि पनि आरटीपीसीआर गरेको हुनुपर्छ भनेर भनेको छ है। तर एमिरेट्स र टर्किश एयरलाइन्सको चाहिँ अन्डर 2 इयर्सको बच्चाहरू छ भने चाहिँ उनीहरूले चाहिँ आमाको रिजल्ट नेगेटिभ आयो भने चाहिँदैन भनेर भनेको छ। यो चाहिँ नेपालको सरकारको रुल्समा चाहिँ यस्तो केही पनि लेखेको छैन, मैले भेटेको पनि छैन हैन। मैले कतिजनालाई सोधे पनि, तर एयरलाइन्ससँग बुझ्दाखेरि चाहिँ एयरलाइन्सको रुल्स अनुसार एमिरेट्स र टर्किशमा चाहिँ अन्डर 2 इयर्सको लागि आरटीपीसीआर चाहिएन। तर कतारबाट ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ अन्डर 2 इयर्स इन्फेन्टको लागि चाहिँ आरटीपीसीआर रिपोर्ट चाहिन्छ। यो कुरा पनि रह्यो इम्पोर्टेन्ट कुरा। सो अर्को कुरा चाहिँ के एकदमै जरुरी एकदमै महत्त्वपूर्ण के रहेको छ भने तपाई ट्राभल गर्नुभन्दा अगाडि एयरलाइन्समा एकचोटि इमेल गर्नु होला, किनभने त्यो भनेको एकदमै सेफ साइडमा रहनु हो। आफूले इमेल गर्यो सबै कुरा त्यसमा मेन्सन हुन्छ, उनीहरूले यस भनेको छ कि नो भनेको छ। तपाईलाई यस भनेको छ भने अफ कोर्स तपाईले गएर इमेल देखाउन सक्नुहुन्छ, मलाई अहिले किन रिजेक्ट गरिरहेछौ, यहाँ त तिमीले यस भनेको छौ भनेर भन्न सक्नुहुन्छ नि त। त्यही भएर एउटा केही रिटर्न सर्टिफिकेट रिटर्न केही वर्डहरु भयो भने त तपाईलाई इजिली एयरलाइन्सहरुले पनि जान दिन्छ, आफू पनि ढुक्क भएर जान पाउनुहुन्छ नि त। सो यस्तै जानकारीमूलक भिडियोहरुको लागि चाहिँ तपाईले चिलगाडीलाई चाहिँ हेर्न नछुटाउनु होला। इन केस सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक शेयर तपाईले पक्कै पनि गरिहाल्नुहुन्छ। अरु केही जान्न मन लागेको छ भने कमेन्ट पनि गर्नु होला। तिहारको पनि अग्रिम शुभकामना। अर्को भिडियो त तिहारसम्म म पक्कै पनि लिएर आइहाल्छु, तर अहिले भने चाहिँ स्टे सेफ, स्टे हेल्दी। नमस्ते, बाय बाय एन्ड टेक केयर।